हेलो नमस्कार गुड मर्निङ गुड आफ्टरनुन गुड इभिनिङ तपाईले जुनै पनि समयमा मलाई हेर्नुहुँदैछ र यो भन्दा अगाडि एउटा भिडियो आइसकेको छ पार्ट 4 मा तपाईले त्यसमा केमिकल प्रपर्टिज अफ कार्बन कम्पाउन्ड्स पाउनुहुनेछ र अब यहाँनिर हामी यो भिडियोमा चाहिँ हामी सम इम्पोर्टेन्ट कार्बन कम्पाउन्ड्सहरु हेर्नेछौँ। यहाँ सम इम्पोर्टेन्ट कार्बन कम्पाउन्ड्स त छ तर दुईटै मात्रै कार्बन कम्पाउन्ड्स दिएको छ इथेनोल र इथेनोइक एसिड। सो फर्स्ट अफ अल लेट अस स्टडी अबाउट इथेनोल। Ethanol. So ethanol को first में इसको molecular formula from the very first we are studying this thing. The molecular formula इसको हुन्छ CH3CH2OH. This is molecular formula of ethanol. और यसलाई हामीले कसरी लेख्न सक्छौं भने चाहिँ दुईटा कार्बन छ C2 र हाइड्रोजन यहाँ 3 + 2 5 so C2H5OH भनेर यसरी देखाउन सक्छ। सो यसको स्ट्रक्चर यसको मोलिकुलर स्ट्रक्चर हाम्रो कार्बन दुईटा छ त्यसको बादमा यहाँ OH हाइड्रोक्सिल ग्रुप लागेको छ यहाँ रिमेनिङ भ्यालेन्स इज सेटिस्फाइड बाइ हाइड्रोजन। सो यु क्यान क्लियरली सी हियर दैट CH3CH2OH है र यो जुन चाहिँ ग्रुप देख्नुहुँदैछ यो सब्स्टिट्युट गरेको छ यहाँ हाइड्रोजनलाई के गरेको छ सब्स्टिट्युट गरेको छ OH ले यसलाई भन्छ हाइड्रोक्सिल ग्रुप और यसलाई हामी अल्कोहोलिक ग्रुप पनि भन्न सकिन्छ है यसलाई हामी अल्कोहोलिक ग्रुप भन्छ। सो एक्चुअली दिस बिलोंग्स टु अल्कोहोलिक functional group है यहाँ functional alcoholic functional group र हामीले देखिहाल्यो है। सो it belongs to alcohol family and के हुन्छ भन्दाखेरि चाहिँ most of the alcoholic drinks हरु हाम्रो मार्केटमा आउँछ that contains ethanol है। सो and it is the prime ingredient of alcoholic drinks है। सो यो चाहिँ हामी अल्कोहोलिक ड्रिंक्स मा मोस्टली हामी के पाउँछ इथेनोल पाउँछ। तर प्योर इथेनोल is also called absolute alcohol र प्योर इथेनोल हामी एब्सोल्युट अल्कोहल भन्छ है र हाम्रो यता अल्कोहल जुन चाहिँ पनि अल्कोहोलिक ड्रिंक्सहरुमा आउँछ इट इज नट एक्ज्याक्टली 100% इथेनोल यो मिक्स भएको फर्ममा आउँछ है एट अराउन्ड कति 40 to 48% हरु म्याक्सिमम भनेको त्यति आउँछ 100% आउँदैन। 100% इथेनोललाई हामी एब्सोल्युट अल्कोहल भन्छ र यो एब्सोल्युट अल्कोहल इज भेरी भेरी डेन्जरस टु ह्युमन हेल्थ है यो लिथल हुन्छ। दैट इज व्हाई के छ भन्दा चाहिँ यहाँ प्योर इथेनोल इज अल्सो कॉल्ड एब्सोल्युट अल्कोहल। इट इज अथवा a small amount of absolute alcohol can be lethal. LETHAL lethal भनेको डेन्जरस लाइफ थ्रेटनिङ है। सो यहाँ can be lethal र अर्को प्रपर्टी हेर्दा अल्कोहल जुन चाहिँ इथेनोल छ इथेनोल इज लिक्विड एट रूम टेम्परेचर है। सबैलाई थाहा भएकै कुरा हो कि इथेनोल चाहिँ कस्तो हुन्छ लिक्विड एट रूम टेम्परेचर। सो रूम टेम्परेचर हाम्रो लिक्विड हुन्छ र यसको मेल्टिङ पोइन्ट हाम्रो 156 केल्भिन हुन्छ एन्ड बोइलिङ पोइन्ट 351 केल्भिन हुन्छ। इथेनोलको मेल्टिङ पोइन्ट 156 केल्भिन बोइलिङ पोइन्ट 351 केल्भिन र इथेनोल चाहिँ इट इज अ भेरी गुड सल्भेन्ट। यसको एउटा खासियत छ कि
इथेनोल इज अ भेरी गुड सल्भेन्ट, त्यसै कारण यसलाई प्लास्टिक्स मेकिङहरूतिर पेन्ट्सहरूतिर भयो र इट इज मोस्टली युज इन मेडिसिन्सहरूतिर है, कफ सिरप भयो, त्यो टिङ्चर आयोडिन एन्टिसेप्टिक्सहरूतिर भेरी मच युज हुन्छ। र यहाँनिर इथेनोल इज अ very good solvent and it is mostly used in medicines like cough syrup, TINCTURE, tincture iodine, this is antiseptic, tincture iodine। तपाईलाई यो टिंचर आयोडिन के हो जस्तो लाग्यो भने चाहिँ इट इज लाइक के भन्दा चाहिँ 5 to 7% मिक्सचर अफ के हो आयोडिन, पोटासियम आयोडाइड र सोडियम आयोडाइड अलङ विथ इथेनोल एन्ड वाटर, यसको मिक्सचरलाई हामी के भन्छ टिंचर आयोडिन भन्छ। यो एउटा एन्टिसेप्टिक हो है, मेडिसिनमा युज हुन्छ एन्टिसेप्टिक र कफ सिरप एन्ड टिंचर आयोडिन एन्ड लेट अस एन्ड दिस मेनी टनिक्सहरुमा युज हुन्छ, मेनी टनिक्समा के हुन्छ एज अ सल्भेन्ट हाम्रो इथेनोल युज हुन्छ। सो दिस आर फ्यू प्रपर्टिज, प्लिज कपी दिस वन। ओके, र यहाँ हामीले लास्टमा चाहिँ एउटा के लेख्न सक्थ्यौ भन्दा चाहिँ कन्जम्पसन अफ इथेनोल causes drunkenness है। सो इथेनोल खाली मात्छ भनेर सबैलाई थाहा छ, त्यही थाहा छ होला भनेर झन्डै लेखिदिन मैले, र पनि you can copy this one also, consumption of ethanol causes drunkenness। okay, so now यसको हामी reactions हेर्छौं है, few reactions of ethanol, that is chemical properties of ethanol। इथेनोल को हामी अब हामी रिएक्शन सुनौ। नंबर 1 रिएक्शन with sodium metal, so जब हाम्रो CH3CH2OH है, इथेनोल चाहिँ हाम्रो सोडियम मेटल सँग रिएक्ट गर्छ, इथेनोल हाम्रो कोसँग सोडियम मेटल सँग रिएक्ट गर्छ। यहाँ के हुन्छ भन्दा चाहिँ एक्चुअली मा यो बन्ड, यो हाइड्रोजन, यो बन्ड को इलेक्ट्रोन यसमा जान्छ, अक्सिजनमा जान्छ, अक्सिजन नेगेटिभली चार्ज हुन्छ, यो सोडियमले इलेक्ट्रोन लुज गर्छ, यो पोजिटिभ चार्ज हुन्छ, Na+ हुन्छ। सो यहाँ माइनस आउँदै गरेको हुन्छ, सो त्यसले गर्दाखेरि व्हाट वी गेट हियर इज CH3CH2O यहाँ नेगेटिभ हुन्छ र यो पोजिटिभ यहाँ गएर Na बनाउँछ, Na+ है, दिस इज अ सल्ट है। यसलाई के भन्छ भन्दा चाहिँ सोडियम इथोअक्साइड भन्छ, यसको नाम के हो सोडियम इथोअक्साइड भनिन्छ। प्लस यहाँबाट हाइड्रोजन निस्केको छ, अर्को हाइड्रोजनसँग जोडेर यो H2 हाइड्रोजन ग्यास भएर निस्केर जान्छ। सो इन अर्डर टु ब्यालेन्स इट, सो यहाँ 2 लगायो भने यहाँ 2 एन्ड देन हियर अल्सो 2। सो दिस इज अ ब्यालेन्स केमिकल इक्वेसन फर द इथेनोल रिएक्टिङ इट विथ के हो सोडियम मेटल। के हुन्छ सोडियम मेटल रिएक्ट गरेर यो हाइड्रोजनलाई रिप्लेस गरेको जस्तो सम्झिनु, यो यहाँनिर यो चार्जलाई नलेखि बस्दा नि हुन्छ है। सो सोडियम यहाँ आउँछ हाइड्रोजनको बदलीमा, सो CH3COO CH3CH2O Na बनिन्छ, सो CH3CH2O Na, यसलाई भन्छ सोडियम इथोअक्साइड, सोडियम इथोअक्साइड भन्छ एन्ड हाइड्रोजन रिलिज हुन्छ। सो here we can write that के छ भन्दा चाहिँ इथेनोल reacts with sodium to give sodium ethoxide and hydrogen gas। okay, please copy this one। okay, copy it। so now number 2 मा हामी next is
heating with concentrated H2SO4. Heating with concentrated H2SO4. This is slightly important. के हुन्छ भन्दा चाहिँ इथेनोल छ CH3CH2OH CH3CH2OH यसलाई चाहिँ concentrated H2SO4 मा 4 को प्रेजेन्स मा at 443 केल्भिन मा हिट गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ एक्चुअली लेट मी शो यु यहाँनिर एउटा हाइड्रोजनलाई यहाँनिर CH2 छ एउटा हाइड्रोजनलाई यसरी देखाइदिन्छु यो OH लाई म यहाँनिर यसरी देखाइदिन्छु फर योर अंडरस्ट्यान्डिङ है के हुन्छ भन्दा चाहिँ एक्चुअली मा CH2 त यहाँ छँदै छ यहाँ CH सो CH3 लाई यसरी देखायौ र त्यसको बादमा CH2OH लाई यसरी देखायो के हुन्छ भन्दा चाहिँ यो वाटर मोलिक्युल OH र H2O निस्केर जान्छ सो यहाँबाट के निस्केर जान्छ भन्दा चाहिँ H2O निस्केर गयो मेरो यहाँनिर H2O निस्केर गयो दैट मीन्स के भयो डिहाइड्रेसन भयो एक्चुअली मा यहाँ के हुँदैछ डिहाइड्रेसन हुँदैछ सो यहाँनिर के हुँदैछ भन्दा चाहिँ यो बन्ड त लिएर जान्छ यो बन्ड यहाँ भित्र जान्छ दैट मीन्स के हुँदैछ यहाँ सिंगल बन्ड मा अर्को बन्ड पनि थपिँदैछ त्यसले गर्दाखेरि यहाँ के छ CH2 छ यहाँ पनि CH2 छ CH2 सिंगल बन्ड त छँदै छ र अर्को बन्ड पनि यहाँ थपिँदैछ दैट मीन्स CH2 डबल बन्ड CH2 दैट मीन्स मेरो के भयो भन्दा चाहिँ इथेनोल देखिनको मेरो यहाँनिर इथिन बनिँदैछ है दैट मीन्स एल्किन बनिँदैछ बाइ द लस अफ वाटर मोलिक्युल यहाँनिर लेख्दाखेरि इथेनोल when ethanol is heated with concentrated H2SO4 at 443 Kelvin, it undergoes dehydration भनेको loss of water molecule when ethanol is heated with concentrated H2SO4 at 443 Kelvin it undergoes dehydration to form alkene अथवा यहाँनिर स्पेसिफिकली के छ यहाँनिर to form ethene है so this is the reaction of के छ alcohol with H2SO4 and alcohol with sodium metal सँग हिट रिएक्ट गर्दा के हुन्छ सोडियम इथोक्साइड बनिन्छ H2SO4 सँग हिट गर्दाखेरि इथिन बनिन्छ ड्यू टु डिहाइड्रेसन प्लिज कपी दिस वन Okay, so यसको एथिनोइक केमिकल रिएक्शंस नाउ नेक्स्ट हामी इथेनोइक एसिड को बारेमा पढ्छ है नेक्स्ट कंपाउंड इज इथेनोइक एसिड if you know it belongs to carboxylic functional group ethanol belongs to alcohol functional group now number 2 ma ethanoic acid so ethanoic acid को इसको molecular formula हेर्नु हुन्छ है CH3COOH दुईटा कार्बन एटम छ त्यसले गर्दाखेरि प्याटर्न रुट वर्ड के भयो इथ भयो सो इथेनोइक एसिड सो यसलाई हामीले कसरी देख्न सक्छौं भने ओके सो यहाँनिर यसको स्ट्रक्चर मोलिकुलर स्ट्रक्चर कस्तो हुन्छ भन्दा चाहिँ C यहाँनिर कार्बोक्सिलिक फंक्शन ग्रुप यहाँ OH so you can see here that carbon को एउटा दुईटा तीनटा चारटा the 4 valency of carbon is finished so यो carbon मा remaining 3 valency is satisfied by hydrogen त्यसले गर्दाखेरि CH3COOH so this is के हो कार्बोक्सिलिक एसिड को इथेनोइक एसिड so यहाँनिर यो डल्लै फंक्शनल ग्रुपमा हामीले देख्दैछ कार्बोक्सिलिक फंक्शनल ग्रुप हो यो कार्बोक्सिलिक एसिड फंक्शन ग्रुप है त्यसले गर्दाखेरि यो जुन चाहिँ पनि मोलिक्युल छ इथेनोइक इट बिलोंग्स टु कुन चाहिँ भन्दा चाहिँ
It belongs to carboxylic acid family. कुन चाहिँ फ्यामिली पर्छ? कार्बोक्सिलिक एसिड फ्यामिलीमा पर्छ। र यहाँ हामीले हेर्यो भने सो इट इज liquid at room temperature. It is liquid at room temperature र यसको melting point हाम्रो 290 केल्भिन हुन्छ and boiling point 391 केल्भिन हुन्छ। melting point 290 केल्भिन, boiling point 391 केल्भिन हुन्छ र यसको if you no carboxylic acid जुन चाहिँ यहाँ ethanoic acid specifically it is like कति भन्दाखेरि चाहिँ 5 to 7% of ethanoic acid in water is called vinegar जुन चाहिँ हामी चाउमिनमा खान्छ, जुन चाहिँ हामी pickles मा as a preservative use गर्छ, that vinegar is actually the ethanoic acid 5 to 7% solution. So 5 to 7% solution of ethanoic acid in water is called vinegar. Is known as vinegar. So you can use it is widely used as preservatives in pickles and in food stuffs है चाउमिनहरु तिर खानुमा युज गर्छ हाम्रो यो ethanoic acid 5 to 7% ethanoic acid को solution which is known as vinegar. Okay, please copy this one. Okay, copy. So यहाँबाट एउटा क्वेशन सोधिन्छ, मोस्टली हाम्रो क्वेशन यहाँबाट एउटा सोधिन सक्छ, why ethanoic acid is also known as glacial acetic acid भनेर है। सो यहाँनिर क्वेशन आउन सक्छ यहाँबाट क्वेशन why ethanoic acid is called glacial acetic acid है। सो भन्नु पर्दाखेरि यहाँ एक्चुअली इथेनोइक एसिडलाई नै एसिटिक एसिड पनि भन्छ, इथेनोइक एसिडलाई एसिटिक एसिड पनि भन्छ र इथेनोइक एसिडलाई चाहिँ किन चाहिँ हामी ग्लेशियल एसिटिक एसिड भन्छ भनेर क्वेशन छ है। के छ भन्दा चाहिँ अघि भर्खर हामीले हेरेको थियौ मेल्टिङ पोइन्ट अफ इथेनोल चाहिँ प्योर इथेनोल एक्चुअलीमा मेल्टिङ पोइन्ट अफ प्योर इथेनोल हैन इथेनोइक एसिड। सो अघि हामीले कति देखेको थियौ मेल्टिङ पोइन्ट अफ प्योर इथेनोइक एसिड चाहिँ कति देखेको थियौ मेल्टिङ पोइन्ट 290 केल्भिन हैन, और यो भनेको सिम्पल कतिमा थियो 17 डिग्री सेल्सियस मा थियो। सो विन्टरमा जब टेम्परेचर 17 डिग्री भन्दा कम्ती हुन्छ त्यतिखेर के हुन्छ भन्दा चाहिँ यो प्योर इथेनोइक एसिड चाहिँ फ्रीज हुन्छ हैन, र त्यसले कारणले गर्दाखेरि हामी के भन्छ भन्दा चाहिँ यसलाई glacial acetic acid भन्छ। So melting point of pure ethanoic acid is 290 Kelvin which is only 17 degree Celsius र विन्टरमा हाम्रो टेम्परेचर के हुन्छ 17 डिग्री सेल्सियस भन्दा नि कम्ती हुन्छ, त्यसले गर्दाखेरि यो फ्रीज हुन्छ ड्युरिङ विन्टर इन कोल्ड क्लाइमेट र त्यसको कारणले गर्दाखेरि यसलाई के भनेको glacial acetic acid भनेको थियो। र लेट अस राइट दिस वान, मेल्टिङ पोइन्ट अफ प्योर ethanoic acid is यहाँनिर लेखिन्छ is 290 Kelvin or 17 degrees Celsius. Thus it often freezes during winter at cold climate. Thus it is
also known as glacial acetic acid. Okay, so this is the answer for the question, right? So now next ma please copy this one. Now next ma हामी के पर्छ भन्दा चाहिँ यसको केमिकल प्रपर्टिजहरु पर्छ, एस्टरिफिकेसन रिएक्सन, सपोनिफिकेसन रिएक्सन छ है, र we will study those things. Okay, done. So now यसको केमिकल प्रपर्टिज, that means reactions, right? So यसको reactions हेर्यो भने now रिएक्सन्सहरुमा नम्बर 1 मा फर्स्ट मै एस्टरिफिकेसन रिएक्सन. सो जुन चाहिँ इथेनोइक एसिड छ CH3COOH यो के भयो इथेनोइक एसिड. इथेनोइक एसिड चाहिँ हाम्रो अल्कोहल इथेनोल सँग रिएक्ट गर्छ. कुनै पनि अल्कोहल हुन सक्छ, तर हाम्रो बुकमा चाहिँ इथेनोल को एक्जाम्पल देख्छ. सो लेट अस राइट दैट वन. CH3CH2OH इथेनोल सँग रिएक्ट गर्छ इन द प्रेजेन्स अफ कन्सन्ट्रेटेड H2SO4 को प्रेजेन्समा. सो हाम्रो क्याटालिस्ट को छ सल्फ्युरिक एसिड छ SHS-Official. सो यो सँग रिएक्ट गर्छ टु फर्म के हुन्छ भन्दा एक्चुअली मा एस्टर CH3COO CH2CH3 दिस इज एस्टर है. कसरी भयो भन्ने कुरा म बताउँछु. एस्टर र प्लस यहाँनिर हाम्रो वाटर मोलिक्युल निस्किन्छ. अब यो कम्पाउन्ड एस्टर कसरी बनिँदैछ भन्दा चाहिँ यसको आफ्नै नाम चाहिँ के हुन्छ भन्दा चाहिँ यहाँनिर यतिलाई हामी इथाइल भन्छ. सो इथाइल यतिको नाम के हो अस्ति हामीले पढेको थियो इथाइल, र यतिलाई हामी इथेनोइड भन्छ. सो यसको आफ्नै नाम चाहिँ के हुन्थ्यो इथाइल इथानोइड हुन्थ्यो. इथाइल इथानोइड र जेनरली एस्टर को फ्यामिलीमा पर्छ. सो एस्टर भन्दै हामी यसलाई भन्छ. र यो कसरी बन्यो भन्दा चाहिँ एक्चुअली मा CH3COOH छ. यो इथेनोल म बुझाउनको लागि अलिकति यता फर्काएर लेख्छु है. दैट मीन्स कस्तो भन्दा चाहिँ यहाँनिर HOCH2 यहाँनिर CH3 सेम थिङ CH3CH2OH बुझ्यो होला. सो CH3COOH यहाँनिर CH3CH2OH. सो यहाँनिर के हुन्छ भन्दा चाहिँ यो मोलिक्युल दैट इज वाटर H2O निस्केर जान्छ. सो यो निस्केर जाँदाखेरि के भन्दा चाहिँ यहाँबाट हाम्रो H2O निस्केर गयो. सो यो निस्केर जाँदाखेरि हाम्रो के भयो दिस मच निस्केर गयो. अब के हुन्छ भन्दा चाहिँ यो CH2 या CH3 आएर यहाँनिर O मा टाँसिन्छ. यहाँ टाँसिँदाखेरि के भयो मेरो नाउ यु क्यान क्लियरली सी दैट CH3COO CH2 CH3. सो सेम थिङ आई हेभ रिटन हियर CH3COO CH2 CH3. सो दिस इज एस्टर. यसलाई नै के भनेको हो दिस इज एस्टर. यही कम्पाउन्ड चाहिँ हाम्रो एस्टर बन्नेको. के हुँदैछ यहाँ डिहाइड्रेसन हुँदैछ, वाटर मोलिक्युल लस हुँदैछ which I have shown here. So here CH3COO C2H5 this is ester obtained after reacting ethanoic acid with ethanol in the presence of concentrated H2SO4. Okay, got it. So यसलाई हामी लेख्नु पर्दाखेरि ethanoic acid, what is esterification reaction भने चाहिँ we can write this one. Ethanoic acid reacts with ethanol in the presence of concentrated H2SO4 to give a sweet smelling compound called ester. है. र जुन चाहिँ यो एस्टर छ यो अलिकति स्वीट स्मेलिङ कम्पाउन्ड हुन्छ. त्यसले गर्दाखेरि के हुन्छ भन्दा चाहिँ दे आर मोस्टली युज्ड इन परफ्युम्स र फुड फ्लेभरिङ एजेन्ट्समा है. सो दे आर युज्ड इन एस्टर्स. सो दे आर युज्ड इन perfumes and food flavoring agents. So के हुन्छ भन्दा चाहिँ जब हामी इथेनोइक एसिडलाई रिएक्ट गर्छ इथेनोलसँग इन द प्रेजेन्स अफ कन्सन्ट्रेटेड H2SO4
यसले हामीलाई एउटा स्वीट स्मेलिङ कम्पाउन्ड दिन्छ जसलाई हामी एस्टर भन्छ र एस्टर हाम्रो कहाँ युज हुन्छ भन्दा चाहिँ दे आर युज इन परफ्युम्समा र फुड फ्लेभरिङ एजेन्ट्स बनाउनुमा युज हुन्छ सो दिस इज द डिस्क्रिप्सन अफ द रिएक्सन रिटन अबभ ओके प्लिज कपी दिस वान Okay, now next इसके opposite reaction छ that is saponification reaction भन्छ है saponification reaction यहाँ के हुन्छ भन्दा चाहिँ जब हामी let us see this one जब हामी यहाँनिर यसको नाम हो saponification reaction है कता कता साबुन साबुन बनाउँदै होला है सो यहाँनिर के छ भन्दाखेरि चाहिँ CH3COO CH2 CH3 यो एस्टर थियो जब हामी एस्टरलाई चाहिँ यहाँनिर सोडियम हाइड्रोक्साइडसँग रियाक्ट गर्छ कोसँग सोडियम हाइड्रोक्साइडसँग रियाक्ट गर्छ योसँग रियाक्ट गर्दाखेरि चाहिँ एक्चुअलीमा हाम्रो रियाक्सन चाहिँ रिभर्स हुन्छ अघि कहाँ आएको थियो इथेनोइक एसिड र इथेनोलबाट बनेको थियो सो इट इज फर्दर के भन्छ ब्याक कन्भर्टेड इन्टु कोसँग भन्दा चाहिँ यहाँबाट हामी इथेनोल पाउँछौँ CH3CH2OH प्लस यहाँनिर चाहिँ हामी एक्चुअलीमा इथेनोइक एसिड चाहिँ पाउँदैन तर इथेनोइक एसिडको हामीले सल्ट पाउँछौँ द्याट इज CH3COO यहाँनिर Na पाउँछ है सो यो सोडियम सल्ट अफ कार्बोक्सिलिक एसिड भन्छ यसलाई सोडियम सल्ट अफ कार्बोक्सिलिक एसिड भन्छ दिस इज इथेनोल जो अघि हामीले एस्टर बनाउँदाखेरि युज गरेको थियो सो यो के थियो एस्टर थियो एस्टर दिस इज सोडियम हाइड्रोक्साइड र यो नर्भेसनको लागि अलिकति बुझाउन चाहन्छु म के छ त चाहिँ CH3 तपाईको यहाँ COO यहाँनिर CH2 CH3 अघि बनेको थियो र सोडियम हाइड्रोक्साइडबाट के आउँछ भने चाहिँ हाम्रो NaOH बाट यो ब्रेकडाउन भएर हाम्रो Na+ र OH- आउँछ ओके NaOH बाट हाम्रो के आउँछ Na+ र OH- आउँछ यो के छ भन्दा चाहिँ हाम्रो कार्बन र अक्सिजनको बन्ड जुन चाहिँ छ अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ देन कार्बन इलेक्ट्रोनेगेटिभ भनेको इलेक्ट्रोनलाई आफूपट्टि तान्ने टेन्डेन्सी भएको सो त्यसले गर्दाखेरि यो अक्सिजनले यो दुईटा भएको इलेक्ट्रोन डल्लै कसले लान्छ अक्सिजनले लान्छ सो यो लाँदाखेरि के हुन्छ भन्दा चाहिँ यो अक्सिजनमा हाम्रो नेगेटिभ चार्ज आयो सो यो कार्बनमा लस भयो त्यसले गर्दा यसमा पोजिटिभ आयो अब के हुन्छ नेगेटिभले पोजिटिभलाई अट्र्याक्ट गर्छ इजन्ट इट सो त्यसले गर्दाखेरि सोडियम कहाँ आउँछ सोडियम यहाँनिर आएर योसँग कम्पाउन्ड फर्म गर्छ द्याट मिन्स के हुन्छ CH3COO Na which you can see here CH3COO Na that means it forms sodium salt of carboxylic acid यसरी बनिन्छ सिमिलरली के भन्छ यहाँ पोजिटिभ चार्ज दिएको छ यहाँनिर नेगेटिभ चार्ज so it combines with this one so you'll find CH3CH2OH so which is here CH3CH2OH that is ethanol right so this is how actually your simple for your understanding your mechanism जस्तो देखाइदिएको छु के हुन्छ ब्रेक हुन्छ यहाँ पहिला के थियो बन्ड थियो अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ दुईटै इलेक्ट्रोन कोले लान्छ अक्सिजन लान्छ यो अक्सिजन नेगेटिभली चार्ज हुन्छ यो कार्बन पोजिटिभली चार्ज हुन्छ यो NaOH ब्रेकडाउन हुँदा OH मा माइनस आउँछ Na मेटल हो H+ Na+ आउँछ र Na+ combines with oxygen मा to give you the salt and OH combines with यहाँ कार्बोकेटाइन सँग to give you ethanol so this is how we obtain है so यसको डिस्क्रिप्सन लेख्दाखेरि के लेख्न सक्छ भन्दा चाहिँ एस्टर okay when ester is reacted with sodium hydroxide that is के हो यो alkali base भनेको so when ester is reacted with sodium hydroxide it is converted back to ethanol and के हुन्छ sodium salt of carboxylic acid. So the same thing I have written in the words when ester is reacted with sodium hydroxide it is converted back to ethanol and sodium salt of carboxylic acid ethanol and sodium salt of carboxylic acid so this reaction is known as के भन्छ
saponification reaction भन्छ. This reaction is known as saponification reaction. किन भन्दाखेरि चाहिँ यही reaction चाहिँ because this reaction is used for making soaps. So जति पनि साबुनहरु बनिन्छ एक्चुअली यो सिम्पल मोलिक्युल हो. यो भन्दा धेरै धेरै लामो फ्याटी एसिड्स भएको हाइड्रोकार्बन्स धेरै लामो हाइड्रोकार्बन्स भएको कम्पाउन्ड्सबाट बनाउँछ. तर प्रोसेस यही हो. त्यसै कारण के हुन्छ भन्दा चाहिँ यो जुन चाहिँ पनि रिएक्सन छ दिस इज नोन एज saponification reaction. This is known as saponification reaction. किन भन्दाखेरि चाहिँ because this reaction is used for making soaps. So that is why यो reaction हामी के भन्छ saponification reaction भन्छ. This reaction becomes very important since यो के छ अलिकति एक्स्ट्रा छ in the chapter. Okay, done. So now अब एक दुईवटा रिएक्सन बाँचेको छ with base. Now कार्बोक्सिलिक एसिड अथवा इथेनोइक एसिड with base. So base पनि एउटै मात्र युज गरेको छ यहाँनिर. So यहाँनिर नम्बर I don't know which number 3 जस्तो होला. So with base यहाँ base हाम्रो मेनली सोडियम हाइड्रोक्साइड युज गरेको छ है. सोडियम हाइड्रोक्साइड. So CH3COOH प्लस यहाँनिर सोडियम हाइड्रोक्साइड सँग रिएक्ट गरेछ. सो के पाउँछ हामीले भन्दा चाहिँ अघि भर्खर मैले के देखेँ भन्दा चाहिँ ओके लेट मी राइट द प्रोडक्ट फर्स्ट. यसको हाम्रो CH3COONA पाउँछ प्लस यहाँनिर हाम्रो H2O वाटर पनि पाउँछ. सो यसलाई भन्छ सोडियम सल्ट अफ कार्बोक्सिलिक एसिड. अघि भर्खर हेरेको वाटर. सो यो सोडियम हाइड्रोक्साइड व्हेन इट रिएक्ट्स विथ कोसँग इथेनोइक एसिड सँग. सो यहाँनिर हामीले के हेर्दैछ भने अलिकति मेकानिजम टाइपको अघि जस्तो हेर्दाखेरि COO यहाँनिर H छ. सो यहाँबाट नाउ यहाँबाट हाम्रो के आउँछ भन्दा चाहिँ Na प्लस र OH माइनस आउँछ. सिन्स फेरि यहाँनिर अक्सिजन इज हाइली इलेक्ट्रोनेगेटिभ. यो इलेक्ट्रोन्स अक्सिजनले लान्छ. यसले लाँदाखेरि के हुन्छ भन्दा चाहिँ नाउ अक्सिजन इज नेगेटिभली चार्ज हैन, यहाँ पोजिटिभली चार्ज हुन्छ. सो त्यसले गर्दाखेरि इट कम्बाइन्स विथ दिस वान र CH3COONA भयो. Since negative combines with positive, isn't it? So CH3COONA भयो. त्यस प्रकारले OH र H मिलेर H2O भएर गयो. So this is the small mechanism जस्तो देखाएको छु for your understanding. So यहाँनिर के हुँदैछ भन्दा चाहिँ when ethanoic acid is reacted with कोसँग सोडियम हाइड्रोक्साइड so formula NaOH it gives sodium ethanoate. यसलाई के भन्छ सोडियम इथेनोइट अथवा सोडियम सल्ट अफ कार्बोक्सिलिक एसिड लेख्दा नि हुन्छ ल. और यसलाई हामी के लेख्न सक्छ सोडियम salt of carboxylic acid and हामीले अर्को के पाएको छ water. So this is what happens in the reaction. Since sodium hydroxide reacts with कोसँग carboxylic acid to give us sodium salt of carboxylic acid अथवा यसलाई हामी sodium ethanoate पनि भन्न सक्छ and water. So this is what happens in the reaction. So now next please copy this one. Okay done. So now next with carbonates and bicarbonates सँग है reaction of with carbonates भनेको लाइक फर एक्जाम्पल यहाँनिर एक्जाम्पल यहाँ एउटा मात्र दिएको छ सोडियम कार्बोनेट Na2CO3 यसको नाम हो सोडियम कार्बोनेट है सोडियम कार्बोनेट. सो CH3COO यहाँनिर H प्लस यहाँबाट Na2CO3 यो रिएक्ट हुँदा के हुन्छ भन्दा फेरि यहाँबाट के आउँछ Na प्लस आउँछ. के हो यो सल्ट हो. सो ब्रेक्स डाउन के आउँछ Na प्लस आउँछ र Na प्लस आएर यो H लाई रिप्लेस गरिदिन्छ. सो फेरि हामीले के पायौ CH3COO
Na पायो सो यहाँबाट के आउँछ H आउँछ सो यहाँनिर एक्चुअलीमा हाम्रो H2O प्लस यहाँबाट CO2 पनि हामीले पाउँछ यसलाई ब्यालेन्स गर्दाखेरि यहाँ 2 यहाँनिर हाम्रो 2 सो यो आई थिंक इट इज ब्यालेन्स्ड ओके सो यहाँनिर के हुँदैछ भन्दा दुईटा हाइड्रोजन combines with oxygen यहाँको एउटा oxygen so H2O भयो so यहाँनिर CO2 हेर यहाँ एउटा हाइड्रोजन जाने oxygen जाने बित्तिकै for your understanding okay so यहाँबाट एउटा oxygen जाने बित्तिकै यहाँ दुईटा CO2 मात्रै बच्यो so CO2 भयो so एउटा हाइड्रोजन यहाँ दुईटा हाइड्रोजन यहाँ निस्केको छ combines with एउटा oxygen water so यहाँनिर Na दुईटा Na छ दुईटा यो CH3COO मा दुईटा Na जोडिन्छ so that means okay दुईटा CH3COO Na मा एक वटामा दुईटा Na एक वटामा लाग्छ to form sodium के भन्छ एसिटेट अथवा सोडियम के भन्छ यसलाई salt of carboxylic acid है so similarly अर्को रिएक्सन हुन्छ हाम्रो number 4 okay this is number 4th and number 5th मा अर्को रिएक्सन with bicarbonate same type को रिएक्सन हुन्छ त्यसैकारण यहाँ लेखिदिहालेको with bicarbonate को एक्जाम्पल हामीलाई यहाँनिर दिएको छ सोडियम हाइड्रोजन कार्बोनेट बाइकार्बोनेटलाई के पनि भन्छ सोडियम हाइड्रोजन कार्बोनेट यसलाई नै बाइकार्बोनेट भनेको ओके सो यसको नाम हुन्छ सोडियम आइदर बाइकार्बोनेट लेख्दा नि हुन्छ सोडियम बाइकार्बोनेट और हाइड्रोजन कार्बोनेट लेख्दा पनि कुनै इश्यू छैन सो कार्बोनेट सो सोडियम हाइड्रोजन कार्बोनेट सेम हुन्छ रिएक्सन सेम थिङ हो सो CH3COO H छ यहाँनिर सोडियम हाइड्रोजन कार्बोनेट के हुन्छ इट रिएक्ट्स टु गिभ के हुन्छ यहाँबाट Na आउँछ यो H लाई रिप्लेस गर्छ CH3COO Na प्लस यहाँनिर के हुँदैछ यो H हुन्छ यो H निस्किन्छ यो H दुईटा H भयो यहाँ O सँग मिलेर H2O भएर जान्छ फर योर अन्डरस्ट्यान्डिङ यहाँनिर के हुन्छ CO2 मात्रै बाँचेको छ CO2 ग्यास निस्केर जान्छ सो दिस इज व्हाट ह्यापन्स ड्युरिङ द रिएक्सन सो ल्याङ्ग्वेजमा लेख्नु पर्दाखेरि इफ यु वान्ट टु राइट इन द ल्याङ्ग्वेज के छ ethanoic acid reacts with carbonates and bicarbonates to form salt यहाँ चाहिँ के छ sodium salt of carboxylic acid and so to form salt water and carbon dioxide so this is all the reaction this is it यहाँ के छ भने चाहिँ this is the reaction that is going on यो दुईटाको रिएक्सन सम अप गरेर यहाँ लेख्दै छु इथेनोइक एसिड के हुन्छ रिएक्ट्स विथ कार्बोनेट्स अथवा बाइकार्बोनेट्स मा दुईटै प्रोडक्ट सेम छ अलिकति ब्यालेन्सिङ मा मात्रै डिफरेन्ट हुन्छ टु फर्म केमा सल्ट सो सल्ट स्पेसिफिकली यहाँ कुन चाहिँ युज भएको छ सोडियम इथेनोइट अथवा हैन सोडियम सल्ट अफ कार्बोक्सिलिक एसिड बनिन्छ वाटर पनि प्रोड्युस भएको छ एन्ड कार्बन डाइअक्साइड प्रोड्युस भएको छ सो दिस द रिएक्सन्स सो इथेनोइक एसिड को रिएक्सन्सहरु यति भयो र इथेनोल को अगाडि परेको सो दिस इज अल सो इम्पोर्टेन्ट कुराहरु अलिकति इनारै थियो सो एस्टरिफिकेसन रिएक्सन भयो सल्फोनिफिकेसन रिएक्सन विथ मेटल्स सो इनारै अलिकति भए पनि इम्पोर्टेन्ट थियो फ्रम द च्याप्टर सो होप यु हैव अन्डरस्टुड द थिंग्स सो दिस इज अल फ्रम द च्याप्टर कार्बन एन्ड इट्स कम्पाउन्ड थ्यांक यू भेरी मच